NepalNews.com. News from Nepal, as it happens. नेपालका लागि डेनमार्कका राजदूत फिन थिलस्टेटले नेपालमा संघीयता अव्यवहारिक भएको बताउँदै नेपाल आफैले कस्तो किसिमको संघीयता उपयुक्त हुने हो सोच्नुपर्ने बताउनु भएको छ। आज राजधानीमा भएको एक कार्यक्रममा बोल्दै राजदूत थिलस्टेटले नेपालले अन्य देशको संघीयता कसरी गर्नुभन्दा पनि यहाँका राजनैतिक दलहरूले संघीयताका बारेमा अध्ययन गरी नेपाल उपयोगी संघीयतामा जानुपर्ने धारणा राख्नुभयो। What kind of federal system do we want to have? What can we afford and what will be practical? I don't know the answers. I really don't know the answers. Nor do I know how you will carve out the countries. It has been discussed, should it be on ethnic basis, very well knowing that there is, luckily I would say, no area of Nepal where there's only one ethnic group. I think that's a lot because since your society is so diversified, it is important to be mixed. Maybe one can divide the country out of reasonable, practical, administrative reasoning, as it is already. राजदूत थिलस्टेटले नेपालको एउटै गाविसमा पनि विभिन्न जाति जनजाति बस्ने भएकोले कुन किसिमको संघीयतामा नेपाल जानुपर्ने भन्ने सन्दर्भ कठिन भएको बताउनुभयो। डेनमार्कको मन्त्रीहरू चाँडै नेपालमा प्रस्थान गर्दै हुनुहुन्छ। उहाँहरू नेपाल भ्रमण के को लागि गर्दै हुनुहुन्छ भन्ने प्रश्नमा राजदूत थिलस्टेटले त्यस विषयमा अहिले आफूले जानकारी नगराउने बताउनुभयो। ब्युरो रिपोर्ट NepalNews.com NepalNews.com News from Nepal as it happens.